Hello everyone. आज हामी BBA सेकेन्ड सेमेस्टरको डेरिभेटिभ च्याप्टरबाट एउटा केस स्टडीसँग डिल गर्छौं। ल अब क्वेशन तर्फ लागौं है त। A tire manufacturer studying the effectiveness of television advertising and other promotions on sales of its A brand tires attempted to fit data it had gathered to the equation S equals to A0 plus A1x plus A2x square plus B1y. यो इक्वेसनको फर्ममा चाहिँ हामीलाई एउटा फंक्सन प्रोवाइड गर्छ where S is sales revenue in millions of dollars, X is millions of dollars spent on television advertising, Y is millions of dollars spent on other promotions, and A0, A1, A2 and BY are constant. The data gathered in two different regions of the country where expenditures for other promotions were kept constant at B1 and B2 resulted in the following quadratic equations relating TV advertising and sales. Region 1 को equation छ S1 equals to 30 plus 20x minus 0.4x square plus B1. त्यसैगरी region 2 को equation छ S2 equals to 20 plus 36x minus 1.3x square plus B2. The company wants to know how to make the best use of its advertising dollars in the regions and whether the current allocation could be improved. Advise management about current advertising effectiveness, allocation of additional expenditures and reallocation of current advertising expenditures by answering the following question. र विद्यार्थी भाइ बहिनीहरु हेरौं है, यहाँ दुईवटा इक्वेसन छ। एउटा S1 रिजन 1 को S1 ले इन्डिकेट गरेको छ र रिजन 2 को S2 ले इन्डिकेट गरेको छ। यहाँनेर भएको जुन S1 छ त्यो S1 भनेको चाहिँ सेल्स रेभिन्यू हो। क्वेशनले यहाँनेर बताएको छ S is sales revenue in millions of dollar भनेको छ। त्यसैले S1 भनेको रिजन 1 को सेल्स रेभिन्यू हो र यसको इक्वेसन छ 30 plus 20x minus 0.4x square plus B1। यहाँनेरको जुन x छ यो x चाहिँ के हो त टेलिभिजन एडभर्टाइजिङमा खर्च गरिएको मिलियन्स अफ डलर हो। x मिलियन्स अफ डलर। त्यसैगरी रिजन 2 को सेल्स रेभिन्यूलाई S2 ले इन्डिकेट गरिएको छ र 20 plus 36x minus 1.3x square plus B2 यो चाहिँ के हो त इक्वेसन हो। यहाँनेरको जुन x छ यो चाहिँ मिलियन्स अफ डलर स्पेन्ड अन टेलिभिजन एडभर्टाइजिङ हो। अब बेस्ड अन दिस इक्वेसन यो इक्वेसनलाई आधार बनाएर अब हामीलाई विभिन्न क्वेशन्सहरु सोधिएको हुन्छ। अब हेरौं है त क्वेशनतिर जाउँ। सोलुसन First question is in the analysis of sales and advertising, marginal return to sales is usually used and it is given by ds1 by dx for region 1 and ds2 by dx for region 2. Find ds1 by dx and ds2 by dx. So first question मा चाहिँ हामीलाई marginal return to sales find गर्नुपर्ने छ। यो दुईवटा रिजन को रिजन 1 र रिजन 2 को रिजन 1 को मार्जिनल रिटर्न टु सेल्स लाई ds1 by dx ले इन्डिकेट गरिन्छ भन्दा भने रिजन 2 को मार्जिनल रिटर्न टु सेल्स लाई ds2 by dx ले इन्डिकेट गरिएको छ। अब यहाँनेर ds1 by dx यसले के जनाउँछ त भन्दाखेरि हामीसँग भएको जुन फंक्सन छ S1 equals to 30 plus 20x minus 0.4x square plus B1 यसलाई with respect to x ले डेरिभेटिभ गर्ने भन्ने बुझाइन्छ नि यसले ds1 by dx यसले के इन्डिकेट गर्छ डेरिभेटिभ अफ s1 with respect to x। यसको मतलब के हो त हामीसँग भएको जुन इक्वेसन छ 30 plus 20x minus 0.4x square plus b1 यसलाई with respect to x ले डेरिभेटिभ गर्नु पर्यो। त्यसैगरी ds2 by dx यो के हो त मार्जिनल रिटर्न टु सेल्स फर रिजन 2 हो र यो केसमा हामीले S2 लाई with respect to x डेरिभेटिभ गर्नु पर्यो है। S2 लाई with respect to x डेरिभेटिभ गर्नु पर्यो र S2 हामीलाई दिएको छ 20 plus 36x minus 1.3x square plus B2 यसलाई with respect to x डेरिभेटिभ गर्नु पर्यो। हेरौं है त for ds1 by dx differentiating s1 equals to के छ त 30 plus 20x minus 0.4x square plus b1 छ with respect to x यसलाई हामीले with respect to x डिफरेन्शिएट गर्नु पर्यो डेरिभेटिभ निकाल्नु पर्यो। ल हेरौं है त ds1 by dx equals to
डेरिभेटिभ अफ 30 प्लस 20x माइनस 0.4x स्क्वायर प्लस b1/dx। अब यसको डेरिभेटिभ निकालौँ। डेरिभेटिभ अफ 30 यसलाई हामी सम रुल अप्लाई गर्छौँ भनेको डेरिभेटिभ अफ 30 विथ रेस्पेक्ट टु x, त्यसै गरी डेरिभेटिभ अफ 20x विथ रेस्पेक्ट टु x, डेरिभेटिभ अफ 0.4x को विथ रेस्पेक्ट टु x, डेरिभेटिभ अफ b1 विथ रेस्पेक्ट टु x, त्यसो गर्दै जाने हो। अब डेरिभेटिभ अफ 30 इज अ कन्स्ट्यान्ट टर्म, कन्स्ट्यान्ट टर्मको डेरिभेटिभ कति हुन्छ त 0 हुन्छ, त्यसैले डेरिभेटिभ अफ 30 विथ रेस्पेक्ट टु x बिकम्स 0 प्लस डेरिभेटिभ अफ 20x, डेरिभेटिभ अफ 20x विथ रेस्पेक्ट टु x कति हुन्छ यो 20 हुन्छ। त्यो कसरी हुने भयो त x को पावर 1, 20x मा x को पावर 1 छ है, हाम्रो डेरिभेटिभमा x टु दी पावर n को डेरिभेटिभ के हुन्छ n अगाडि आउँछ र पावरमा 1 सबट्र्याक्ट हुन्छ भने चाहिँ n - 1 हुने भयो। सो यहाँ पनि के हुने भयो यसको पावर 1 छ, 1 अगाडि 20 सँग आएर मल्टिप्लाई गर्छ 20 भइहाल्यो, माथि चाहिँ 1 - 1 0 हुन्छ, x टु द पावर 0 भएको कारणले गर्दाखेरि हामीसँग 20 मात्र रहन्छ। सो 20x को डेरिभेटिभ 20, यो माइनस को माइनस एज इट इज भइहाल्यो, 0.4x स्क्वायर यसमा पनि पावर रुल अप्लाई गर्छौँ हामी, 0.4 ले यो 2 सँग मल्टिप्लाई गर्ने 0.8 हुन्छ र पावरमा 1 घटाउने द 2 - 1 इज 1, सो 0.8x। त्यसै गरी b1 इज अ कन्स्ट्यान्ट टर्म, त्यसैले कन्स्ट्यान्ट टर्मको डेरिभेटिभ इज 0। सो हामीले डेरिभेटिभ अफ s1 विथ रेस्पेक्ट टु s कति पायौँ त 20 - 0.8। सो व्हाट डज इट मिन, यो भने के हो त यो चाहिँ मार्जिनल रिटर्न टु सेल्स फर रिजन 1 हो। र त्यसै गरी अब रिजन 2 को इक्वेसनलाई पनि डिफरेन्सिएट गरौँ है त विथ रेस्पेक्ट टु x। हामीसँग इक्वेसन छ s2 = 20 प्लस 36x माइनस 1.3x स्क्वायर प्लस b2 विथ रेस्पेक्ट टु x, र त्यसो गर्दाखेरि विल गेट 36 माइनस 2.6x। अहिलेको जस्तै कन्सेप्ट 20 को डेरिभेटिभ 0, 36x को डेरिभेटिभ 36, यो माइनस एज इट इज 1.3x स्क्वायर को डेरिभेटिभ गर्दा यो 2 अगाडि आएर 1.3 सँग मल्टिप्लाई गर्छ र पावरमा 1 सबट्र्याक्ट हुन्छ, त्यसो हुँदाखेरि 2.6x आउँछ प्लस b2 को डेरिभेटिभ इज 0, त्यसैले 36 माइनस 2.6x यो के आयो त मार्जिनल रिटर्न टु सेल्स फर रिजन 2 यति आयो। अब सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्ड क्वेसनमा हामीलाई के भनिरहेको छ, इफ $10 million इज स्पेन्ट अन टिभी एडभर्टाइजिङ इन इच रिजन, दुईटै रिजनको लागि है, फर्स्ट रिजन र सेकेन्ड रिजन दुईटै रिजनको लागि बराबर $10 million नै खर्च गर्ने भनेको छ टिभी एडभर्टाइजिङमा। व्हाट इज द मार्जिनल रिटर्न टु सेल्स इन इच रिजन, है प्रत्येकमा मार्जिनल रिटर्न टु सेल्स कति हुन्छ त। हामीले फर्स्ट रिजनको मार्जिनल रिटर्न टु सेल्स को लागि इक्वेसन निकाल्यौं, सेकेन्ड रिजनको लागि पनि मार्जिनल रिटर्न टु सेल्स को इक्वेसन निकाल्यौं है। अब मात्र के गर्ने हो त $10 million इज स्पेन्ड अन टिभी एडभर्टाइजिङ। अघि हाम्रो क्वेसन अनुसार पनि के भनेको थियौं हामीले भन्दाखेरि यो क्वेसनमा x ले के डिनोट गर्छ त भन्दा मिलियन्स अफ डलर स्पेन्ड अन टेलिभिजन एडभर्टाइजिङ भनेको छ, त्यसैले यहाँ भएको जुन $10 छ यो $10 million भनेको x को भ्यालु हो, त्यसैले हामीले पत्ता लगाएको ds1/dx को जुन इक्वेसन छ यसमा x को भ्यालु सब्स्टिट्युट गर्ने, त्यसो हुँदाखेरि मार्जिनल रिटर्न टु सेल्स फर रिजन 1 आउँछ। त्यसैगरी ds2/dx मा हामीले पत्ता लगाएको जुन इक्वेसन छ त्यसमा x को भ्यालु 10 राख्दाखेरि मार्जिनल रिटर्न टु सेल्स फर रिजन 2 आउँछ। हेरौँ है त यहाँनिर, इफ $10 million इज स्पेन्ड अन टिभी एडभर्टाइजिङ x = 10, सो ds1/dx = 20 - 0.8 × 10, यसलाई यो इक्वेसनमा हामीले x को भ्यालु 10 सब्स्टिट्युट गर्ने हो, त्यसैले 20 - 0.8 × 10 = 20 - 8 which is equal to 12, र hence the marginal return to sales in region 1 is $12 million। त्यसैगरी अब सेकेन्ड को केसमा पनि ds2/dx मा हाल्ने, 36 - 2.6 × 10 = 36 - 26 = 10, र यो 10 भने के हो त इट इज मार्जिनल रिटर्न टु सेल्स इन रिजन 2 एन्ड इट इज $10 million। सो यसरी चाहिँ हामीले दुईटै रिजनको लागि मार्जिनल रिटर्न टु सेल्स क्याल्कुलेट गर्यौं when $10 million is being spent on TV advertising। Now next, let's move to next question। अब सेकेन्ड नम्बरको क्वेसनमा जाउँ। Which region would benefit more
from additional advertising expenditure if $10 million is currently being spent on each region. अहिलेको जस्तै क्वेशन छ यसमा पनि कुन चाहिँ रिजनले चाहिँ बढी हामीलाई बेनिफिट प्रोवाइड गर्छ त भन्ने क्वेशन हो। $10 million हामीले स्पेन्ड गर्यौं भने टिभी एडभर्टाइजिङमा स्पेन्ड गर्यौं भने कुन चाहिँले बढी प्रोवाइड गर्छ त भन्दाखेरि जसको चाहिँ मार्जिनल रिटर्न टु सेल्स बढी छ त्यसैले बढी बेनिफिट प्रोवाइड गर्ने हो। अहिलेको हाम्रो क्याल्कुलेसनमा हामीले के पत्ता लगायौं त अहिलेको हाम्रो क्याल्कुलेसनमा हामीले के पत्ता लगायौं भन्दाखेरि मार्जिनल रिटर्न टु सेल्स इन रिजन 1 इज $12 million त्यसैगरी मार्जिनल रिटर्न टु सेल्स इन रिजन 2 इज $10 million व्हिच वन इज ग्रेटर त अब यहाँ यो दुईटा मध्ये कुन चाहिँ ठूलो छ त obviously फर्स्ट रिजन को मार्जिनल रिटर्न टु सेल्स बढी छ है। व्हाट डज इट मीन त यसको मतलब के हो चाहिँ रिजन 1 विल बी more beneficial for us हैन हाम्रो लागि त if $10 million is spent in its region 1 will benefit more. This is because the marginal return to sales in region 1 is greater than that of region 2. हामीले अहिले क्याल्कुलेट गरेर निकाल्यौं region 1 को $12 million निस्क्यो marginal return to sales र region 2 को $10 million निस्केको छ। त्यसको मतलब के हो त region 1 को बढी छ र यसले बढी बेनिफिट प्रोवाइड गर्छ। नाउ नेक्स्ट क्वेशनमा हेरौं if any additional money is made available for advertising in which region should it be spent। अब यो केसमा पनि हाम्रो कस्तो छ भन्दाखेरि जुन चाहिँ रिजनले अथवा जुन चाहिँ रिजनको चाहिँ मार्जिनल रिटर्न टु सेल्स बढी हुन्छ त्यसमा लगाउँदाखेरि उसको रिटर्न बढी हुने भने है। अब यो केसमा के छ भन्दाखेरि रिजन 1 को चाहिँ मार्जिनल रिटर्न टु सेल्स बढी छ र रिजन 2 को मार्जिनल रिटर्न टु सेल्स कम छ है। यो भएको कारणले गर्दाखेरि we have to spend additional money in region 1. If any additional money is made available, it should be spent in region 1. This is because the marginal return to sales is greater in region 1 than in region 2 at the current level of advertising, that is $10 million. $10 million खर्च गर्दाखेरि अथवा $10 million खर्च गर्दै गर्दाखेरि मार्जिनल रिटर्न टु सेल्स रिजन 1 को हकमा $12 million आयो र रिजन 2 को हकमा चाहिँ $10 million आएको छ। यो मार्जिनल रिटर्न टु सेल्स हो है। र त्यो भएको कारणले गर्दाखेरि ठ्याक्कै यही लेभलमा हामीले हेर्दाखेरि चाहिँ हामीले के एनालाइज गर्न सक्छौं भन्दाखेरि रिजन 1 मा स्पेन्ड गर्दाखेरि चाहिँ बेटर हुने रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट कन्क्लुड गर्न सक्छौं। नाउ लेट्स मुभ टु नेक्स्ट क्वेशन। अर्को क्वेशनमा हेरौं how could money already being spent be reallocated to produce more sales revenue। अलरेडी एलोकेट गरिएको भनेको चाहिँ हामीले अघि $10 million हैन $10 million दुईटा रिजनको लागि चाहिँ एलोकेट गरेको थियो टिभी एडभर्टाइजिङको एक्सपेन्डिचरको रूपमा। अब यो जुन एलोकेसन छ यो एलोकेसनलाई चाहिँ फेरि रिएलोकेट गर्नु पर्यो भने कसरी गर्न सकिन्छ सो दैट देयर विल बी मोर सेल्स रेभेन्यू त त्यो क्वेशन हो। अनि चाहिँ रिजन 1 मा इनिशियली $10 million दिएको थियो टिभी एडभर्टाइजिङको लागि र रिजन 2 मा $10 million प्रोवाइड गरिएको थियो टिभी एडभर्टाइजिङ खर्चको रूपमा। अब यसलाई रिएलोकेट गर्नु पर्यो भने जस्तो फर्स्ट रिजनमा $1 million एड अथवा सब्ट्र्याक्ट गर्न सकियो होला। त्यसैगरी सेकेन्ड रिजनमा पनि $1 million चाहिँ एड अथवा सब्ट्र्याक्ट गर्न सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ कुन चाहिँ बढी प्रोवाइड गर्छ त अथवा के अप्सन गर्दाखेरि चाहिँ कसरी एलोकेट गर्दाखेरि चाहिँ हाम्रो जुन सेल्स रेभेन्यू छ त्यो चाहिँ बढ्छ है बढी हुन्छ भन्ने कुरा हो। जस्तो अब यहाँनिर हामीले दुईवटा रिजनमा हेर्नुपर्छ। रिजन 1 मा पहिला $10 million थियो रिजन 2 मा $10 million थियो। मार्जिनल रिटर्न टु सेल्स फर्स्ट रिजनको हकमा $12 million हो र सेकेन्ड रिजनको हकमा कति हो त $10 million हो। अब यहाँनिर हेरौं यदि रिजन 1 मा हामीले $1 million टिभी एडभर्टाइजिङ को एक्सपेन्डिचर को रूपमा इन्क्रिज गर्दियौं भने अथवा इनिशियली $10 million थियो टिभी एडभर्टाइजिङ एक्सपेन्डिचर अब $1 million रिजन 2 बाट यता ल्याएर एलोकेट गर्दियौं हामीले रिजन 1 मा राख्दियौं भने अब टिभी एडभर्टाइजिङ एक्सपेन्डिचर रिजन 1 को लागि कति हुने भयो त $11 million हो। यसरी $1 million यदि एक्सपेन्डिचर हामीले बढाइदियौं भने यसमा मार्जिनल रिटर्न टु सेल्स कतिले इन्क्रिज हुन्छ त $12 million ले इन्क्रिज हुन्छ है। त्यसैगरी अब यसलाई ठ्याक्क अर्कोपटि हेरौं अब रिजन 2 पटि हेरौं
यदि हामीले रिजन 1 बाट $1 मिलियन रिजन 2 मा लगेर राख्दियौं भनेदेखि यसमा अब टिभी एडभर्टाइजिङ कति हो त $11 मिलियन हुने हो, यतापटि $9 मिलियन हुने हो। र त्यसो गर्दाखेरि चाहिँ रिजन 2 मा मार्जिनल रिटर्न टु सेल्स कति छ $10 मिलियन छ। त्यसले गर्दाखेरि रिटर्न टु सेल कतिले इन्क्रिज हुने हो त भन्दाखेरि $10 मिलियन ले इन्क्रिज हुने हो। भनेको अब यो दुईटालाई एनालाइसिस गर्दाखेरि रिजन 1 मा $1 मिलियन इन्क्रिज गर्दाखेरि सेल्स $12 मिलियन ले इन्क्रिज हुन्छ भनेदेखि रिजन 2 मा टिभी एडभर्टाइजिङ एक्सपेन्डिचर $1 मिलियन इन्क्रिज गर्दाखेरि सेल्स रेभिन्यू $10 मिलियन ले इन्क्रिज हुने रहेछ मात्रै। भनेपछि त हाम्रो इन्क्रिज हुने कतापट्टि हो त बढी भन्दाखेरि रिजन 1 मा इन्क्रिज हुन्छ नि अभियसली। यतापट्टि $12 मिलियन इन्क्रिज हुन्छ, उता $10 मिलियन इन्क्रिज हुन्छ भने चाहिँ यदि हामीले रिजन 1 मा चाहिँ $1 मिलियन रिजन 2 मा भएको $10 मिलियन बाट $1 मिलियन यतापट्टि रिजन 1 मा लगेर राख्दियौं भने त हामीलाई प्रफिट के हुने रहेछ भन्दाखेरि $2 मिलियन को प्रफिट हुने रहेछ। त्यसकारणले गर्दाखेरि चाहिँ रिजन 1 मा $1 मिलियन इन्क्रिज गरियो भने चाहिँ त्यो चाहिँ फाइदा हुने रहेछ है। अब यहाँ त्यही लेखौं, द मार्जिनल रिटर्न टु सेल्स इन रिजन 1 इज $12 मिलियन and in region 2 is $10 million. If $10 million are spent on TV advertising, this means that if $1 million is increased or decreased in TV advertising, the return to sales increases or decreases respectively by $12 million in region 1 and $10 million in region 2. This clearly shows that increasing $1 million in region 1 and decreasing same amount in region 2 will yield $2 million profit. यतापट्टिको $12 million ले यतापट्टि $10 million ले। त्यसकारणले गर्दाखेरि त यो दुईटाको बीचमा हामीले कम्पेयर गर्यौं भने $2 million ले प्रफिट हुने रहेछ यतापट्टि रिजन 1 मा एड गर्दाखेरि। सो $20 million can be reallocated to region 1 and region 2 as $11 million and $9 million respectively. सो यसरी चाहिँ हामीले रिएलोकेट गर्न सकिने रहेछ अलरेडी एलोकेट गरिसकेको अमाउन्टलाई। Okay, so this is the end of this case study. Hope you have understood this. Okay, thank you very much.